ल आज हाम्रो फेरि एक्सरसाइजमै छौँ। क्वेसन नम्बर 4 सम्म हिजो हामीले गरेको थियौँ। हाम्रो क्वेसन नम्बर 5 मा क्वेसन नम्बर 4 जस्तै क्वेसन छ, यो आफै गर्नु होला। जस्तै 5 को क्वेसन छ obtain the equation of the locus of a point which moves so that its distance from the point -2, 3 is always 3 times its distance from the point 0, 2। हामीले डबल टाइम्स पढिसक्यो त 3 टाइम्स इजिली तरिकाले पनि छ हैन। ल त्यसपछि हाम्रो क्वेसन नम्बर 6 मा आउने क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 6 मा के भनेछ, फ्रम द पोइन्ट 1, -2 र कुनै पोइन्ट छ 1, -2 -2 सपोज यो पोइन्ट भयो 1, -2 यति छ हाम्रो पोइन्ट। इज हाफ इट्स डिस्टेंस फ्रम द y के x एक्सिस, x एक्सिस देखि यसको डिस्टेंस के छ, हाफ छ। ल मानौ अर्को पोइन्ट के दिएको छ, x एक्सिस भयो, यो हाम्रो x एक्सिस छ। यहाँदेखि लिएर त्यहाँसम्मको डिस्टेंस हाफ भयो। ल अब हाम्रो यो पोइन्ट के राखिदिने, p x, y यसको हाफ हुने गरी x, y भयो। अब यहाँदेखि लिएर यो पोइन्ट a सम्मको डिस्टेंस pa भयो। अलिकति हामी नजिक राखौँ, अलि हाफ जस्तो लागोस्। सपोज यहाँ छ p x, y यो हाफ हुने गरी। ल यहाँ अर्को छ b जसको कोअर्डिनेट हुन जान्छ x, 0। x एक्सिस मा के हुन्छ, x, 0 हुन्छ। अब यहाँ भनेछ फाइन्ड द इक्वेसन अफ लोकस अफ अ पोइन्ट, अफ अ पोइन्ट भनेको p x, y भयो है, व्हिच मूव सच दैट इट्स डिस्टेंस फ्रम द पॉइंट से, जुन पोइन्ट p यो पोइन्ट a को डिस्टेंस जति छ त्यो डिस्टेंस चाहिँ के छ, इज हाफ इट्स डिस्टेंस फ्रम y एक्सिस, y एक्सिस सम्मको डिस्टेंस को के छ, हाफ छ। भन्नुको अर्थ यो pa pb को हाफ। अनि pb इक्वल टु के भइहाल्छ, 2 टाइम्स pa हुन्छ हो। अब त गर्न सकिन्छ, हामीले यहाँ pb इक्वल टु के लेख्न सक्छौं, pb इक्वल टु 2 टाइम्स pa। क्लियर छ। अब दुवैतिर स्क्वायरिङ गर्दिनु, डिस्टेंस फर्मुला राख्दिनु, हुन्छ क्लियर छ। अथवा यसैलाई हाफ गरेर पनि हुन्छ, pa इक्वल टु हाफ अफ pb लेख्दा पनि हुन्थ्यो। यसको मिनिङ pa इक्वल टु हाफ अफ pb। आखिरमा यो 2 यता गरे त्यही कुरा हुन्छ, अनि स्क्वायरिङ गर्दिनु हैन। ल त्यसपछि 6 को b मा पनि सेम क्वेशन छ, मात्र यति फरक छ, यहाँ x एक्सिस छ, त्यसमा y एक्सिस छ। त y एक्सिस मा हुन्छ 0, y कोअर्डिनेट एउटा पोइन्ट को। त्यसपछि अब क्वेशन नम्बर हामी 7 मा आउने। ल क्वेशन नम्बर 7 मा के छ भने हामीलाई दुईटा फिक्स पोइन्ट दिएको छ। एउटा पोइन्ट छ a 1, 2 एन्ड b 5, 3, यो दुईटा फिक्स पोइन्ट छ हामीले दिएको। आर टु फिक्स पोइन्ट, फाइन्ड द लोकस अफ p, जसमा p को लोकस फाइन्ड गर्न भन्छ। p को कोअर्डिनेट दिएको छैन त हामीले x, y लेट गर्दिने, यो p को कोअर्डिनेट भयो। अनि यसमा यो p कसरी मुभ हुन्छ भनेपछि त्यसको कन्डिसन यहाँ दिएको छ, pa अपन pb इक्वल टु 2/3। यो भन्दा पहिला हामीलाई वर्डमा दिन्थ्यो के प्रब्लम, त हामीले आफै यसरी मिलाएर लेख्नु पर्थ्यो। यो त झन् इजी पार्दियो, मिलाएर नै दिएको छ हामीले कन्डिसन।
टक्क हामी भ्यालु राख्दिने सोल्भ गर्दिने। ल अब स्क्वायरिङ गर्दिनु। स्क्वायरिङ गर्दा PA स्क्वायर अपॉन PB स्क्वायर इक्वल टु हुन जान्छ यहाँ 4/9। अब डिस्टेंस फर्मुला राखिदिनु। P र A को डिस्टेंस भइहाल्छ x - 1 होल स्क्वायर प्लस y - 2 होल स्क्वायर अपॉन PB को x - 5 होल स्क्वायर प्लस y - 3 होल स्क्वायर इक्वल टु 4/9। अब यसको यसलाई सोल्भ गर्नु अनि क्रस मल्टिप्लाई गरेर सोल्भ गर्दिनु। जुन कन्डिसन आउँछ त्यही भइहाल्छ हाम्रो इक्वेसन अफ लोकस। सकिन्छ यो? क्लियर छैन? ल त्यसपछि हाम्रो क्वेशन नम्बर बी पनि सेम यस्तै हो, तर यसमा वर्डमा लेखिएको छ। कुरा त्यही छ। यो चाहिँ हाम्रो कन्डिसन दिएको थियो, यहाँ कन्डिसन वर्डमा दिएको छ। यही हेर त रेशियो छ कि छैन? PA/PB = 2:3 भन्न सक्दैन हामी यहाँ? त्यही भनिदिएको छ वर्डमा। त्यहाँ के भनेको छ वर्डमा? अ भेरिएबल पोइन्ट मुभ्स। भेरिएबल पोइन्ट भनेको Px, y। जुन हाम्रो यो भेरिएबल पोइन्ट छ Px, y त्यो मुभ भयो। कस्तो कन्डिसनमा मुभ भइरहेछ? यहाँ 4:5 मा मुभ भइरहेछ। भनेपछि जुन फिक्स पोइन्ट यसमा छ A 1,2, यहाँ फिक्स पोइन्ट छ -7,0 एन्ड 7,0। के एउटा भयो -7,0 एउटा फिक्स पोइन्ट, अर्को फिक्स पोइन्ट P के रे B 7,0 छ अनि हाम्रो भेरिएबल पोइन्ट भयो Px, y जुन चाहिँ यसको डिस्टेंस र यसको डिस्टेंस को रेशियो दिएको छ हामीले। भनेपछि PA/PB इक्वल टु भयो वर्डमा हामीलाई दिएको छ यसको रेशियो 4:5 यानी 4/5। अब यसलाई सोल्भ गर्नु यही मेथड सकिन्छ। अब आउने हामी क्वेशन नम्बर 8 मा। ल यो पहिला आउनु। यसमा त क्लियर छैन? सकिन्छ। ल अब 8 को क्वेशन छ फाइन्ड द लोकस अफ अ पोइन्ट P which moves so that the sum of square of its distance from A। अब हामीसँग फिक्स पोइन्ट एउटा दिएको छ A 3,0 छ एन्ड अर्को फिक्स पोइन्ट छ हामीसँग B -3,0। यसरी दिएको छ हामीसँग दुईटा फिक्स पोइन्ट छ। अब यो एउटा कन्डिसनमा के छ मुभ गर्छ। हाम्रो मुभिङ पोइन्ट छ त्यो लेट गर्दिनु। लेट गर्न त आउँछ भए मैले लेख्नु पर्छ त पर्दैन होला हैन। मुभिङ पोइन्ट हामीले Px, y लेट गर्दिने। जुन हाम्रो फिक्स पोइन्ट P A छ अर्को फिक्स पोइन्ट B छ। अब यो कस्तो कन्डिसनमा भनेछ मुभ भनेको छ यहाँ द लोकस अफ अ पोइन्ट P which moves so that the sum of square of its distance। तो दुईटैको डिस्टेंस, यसको डिस्टेंस भइहाल्यो PA, अर्कोको डिस्टेंस यो भयो के PB। दुईटैको डिस्टेंस यति छ। एउटाको PA अर्कोको PB। यो दुईटैको डिस्टेंस को स्क्वायर को सम भनेछ। त यो दुईटैको डिस्टेंस भयो त यो दुईटैको डिस्टेंस को स्क्वायर के भइहाल्यो एउटाको PA स्क्वायर अर्कोको PB स्क्वायर जुनको सम भनेको दुईटैको एड गरेर आएको भ्यालु यानी प्लस सम भयो। is 4 times the distance between AB। 4 times the distance between AB। इसको मीनिंग के भयो? PA स्क्वायर प्लस PB स्क्वायर इक्वल टु 4 टाइम्स अफ AB। सकिन्छ? भइहाल्छ हैन? यहाँ अब फर्मुला राख्दिनु। कति मजाले स्क्वायरिङ गरेर नै दिएको छ, स्क्वायरिङ पनि गर्नु पर्दैन। भ्यालु राख्दिनु। यहाँ
एबी को डिस्टेंस राखौँ फेरि पी1 को कुनैको नराख्नु एबी को ल यसरी गर्नु। अब बी मा पनि हाम्रो सेमै छ 8 को फाइन्ड द इक्वेसन अफ द लोकस अफ अ मुभिङ पोइन्ट सच दैट द सम अफ स्क्वायर अफ इज डिस्टेंस फ्रम द पोइंट्स यति इज अ यूनिट मतलब ए लेख दिनु यहाँ यति इक्वल टु ए लेख दिनु यहाँ ए मात्र हुन्छ। बी नम्बर को लागि 8 को बी नम्बर में पीए स्क्वायर प्लस पीबी स्क्वायर इक्वल टू के हुन्छ ए यूनिट। अब ए मात्र हुन्छ। अब भन्छौ कि सर ए को भ्यालु कहाँबाट राख्ने ए नै राख्ने ठीक छ। अब यसलाई सोल्भ गरिदिनु ए युनिट गर्ने छ। और यहाँ एउटा कन्डिसनमा 1 पनि हुन सक्छ। यो अ युनिट बुझियो मतलब 1 सीएम 2 सीएम यसरी बुझियो हैन हो त्यस्तो पनि हुन्छ। तर यहाँ हामीले के राख्ने हो ए नै राख्ने हो। ल अब अर्को क्वेशन हेर्ने सी को यहाँ त्यही होगी एकैछिन युनिट भनेपछि ओ नै होला। यहाँ यस्तो गर्दैको हुन्छ क्या कमाले ए मात्र भएको भए ए युनिट लेखिन्थ्यो हैन। तर यहाँ लेखेछ अ युनिट हो वो नै बुझ्यो यस्तोमा वो नै बुझिन्छ ठीक भन्दै तिमीले। यस्तोमा के लेखिन्छ ए यहाँ वो नै हुनुपर्ने अ भनेको 1 बुझ्नु। ल बस यसको सी नंबर फाइंड द इक्वेशन ऑफ द लोकस ऑफ अ पॉइंट सच दैट द सम ऑफ its distance from 0,2 and 0,-2 is 6 unit। ल अब यसमा 1 अ युनिट भने थियो त हामी 1 लेख्यौं। तर यसमा के हुन्छ 8 को ए र बी मा स्क्वायर भने थियो हैन सम अफ स्क्वायर अफ डिस्टेंस भने थियो हो कि हैन। तर यसमा यो स्क्वायर भनेको छैन यहाँ यो क्लियर हुनु सी नम्बरमा 8 को सी मा स्क्वायर भनेको छैन यानी ए छ भनेपछि पीए प्लस पीबी इक्वल टू 6 हुन्छ स्क्वायर छैन यसमा। फाइंड द इक्वेशन ऑफ द लोकस ऑफ अ पॉइंट सच दैट द सम ऑफ इट्स डिस्टेंस फ्रम 0,2 and 0,-2 is 6 यूनिट। एउटा फिक्स पॉइंट छ यसको 0,2 भनेपछि यो ए सपोज गर्दिनु। अर्को फिक्स पॉइंट छ यसको 0,-2 यो बी सपोज गर्दिने। अनि हाम्रो भेरिएबल पॉइंट जुन छ x, y रहन्छ नि यसको यस्तो कन्डिसन छ। अब भ्यालु राख्दिनु। ल पीए भनेपछि रुट अन्डर यहाँ त रुट आउँछ x - 0 होल स्क्वायर प्लस y - 2 को होल स्क्वायर प्लस x - 0 होल स्क्वायर प्लस y + 2 को होल स्क्वायर इक्वल टू 6। अब यसलाई सोल्भ गर्नु। रुट अंडर x² प्लस y² प्लस 2 to the 4 भयो -4y प्लस 4 प्लस x² प्लस y² प्लस 4y प्लस 4 इक्वल टू 6। अब यहाँ दुईटा रुट वाला भयो त कुनै एउटालाई अर्कोतिर लगेर अनि स्क्वायरिङ गर्दिनु हो। म यसैले उता लग्दिनु। रुट अंडर x² प्लस y² minus 4y plus 4 equal to 6 minus root under x² plus y² plus 4y plus 4 यति गरेर स्क्वायरिङ गर्दिनु। स्क्वायरिङ on both sides। ल अब स्क्वायरिङ गर्दा
x square plus y square minus 4y plus 4 all square 6 minus root under x square plus y square plus 4y plus 4 whole square. अब स्क्वायरिङ गर्दा यो रुट हट्छ हैन अनि हाम्रो रह्यो x square plus y square minus 4y plus 4 equal to यो त a minus b को होल स्क्वायर मा जान्छ त a स्क्वायर भनेको 6 स्क्वायर 36 minus 2ab 2 भनेको अनि a भनेको 6 2 del root under x square plus y square plus 4y plus 4 यति आयो हाम्रो अनि प्लस b b को ठाउँमा हाम्रो यो सबै रुटै हटिहाल्यो x square plus y square plus 4y plus 4 अब मिले कट्यो y square 4 4 ल अब फेरि रुट वाला एकैतिर राख्दिनु एक्लै हाम्रो यो बाँकी सबै यता ल्याइदिनु त कति 4y यो 4y minus 8y अनि यो 36 minus 36 equal to minus 2 del root under x square plus y square plus 4y plus 4 हाम्रो यति आयो ल अब यसमा हामीले कमन लिएर कसलाई काट्दिने कमन हाम्रो कति 8 4 सम्म आउँछ हैन minus 4 कमन minus 2y 9 प्लस भयो माइनस कमन आयो x square plus y square plus 4y plus 4 ल यो minus 3 भयो के रे minus प्लस भयो त 3 हुन्छ अनि अब यसलाई सोल्भ गर्नु 2y plus 9 equal to 3 times root under x square plus y square plus 4y plus 4 again यहाँ लेख्दिनु again squaring on both side अब यसलाई a plus b को होल स्क्वायर मा जान्छ हाम्रो यो हुन्छ 4y square plus 9 to the 18 to the 36 y plus 81 9 times x square plus y square plus 4y plus 4 अब त सकिन्छ अब यहाँबाट आफै सोल्भ गर्नु अनि मिल्ने हटाउनु यहाँ आउँछ 9x स्क्वायर 9y स्क्वायर 9y स्क्वायरबाट 4y स्क्वायर गर्छ 5 आउँछ त्यसैले यो पनि घट्छ त्यसरी गर्नु सकिन्छ हैन ल अब क्वेशन नम्बर 9 हेर्नु यहाँ हाम्रो दुईटा फिक्स पोइन्ट दिएको छ एउटा a 0 and अर्को minus a, 0 with two fixed points. Find the locus of a point P. जसको कोऑर्डिनेट हामी P को के लेट गर्दिनु P x, y लेट गर्दिने हैन यो P को कोऑर्डिनेट भयो with moves such that जुन moves भएको छ हाम्रो कन्डिसन यहाँ दिएको छ यसमा P equal to 2 times of P यो अलरेडी हामी बनाइसकेको छौं यहाँबाट हामीलाई भइहाल्छ P equal to 2 times PV दिएको छ नि स्क्वायरिङ बोथ साइड गरिदिनु अनि यहाँबाट गर्नु है क्लियर छ त्यसपछि हाम्रो यसैमा छ B नम्बरको क्वेशन B मा भने छ 2PA equal to 3 times PV यो पनि आइहाल्छ दुवैतिर स्क्वायरिङ गरिदिनु अनि स्क्वायरिङ गर्दाखेरि हाम्रो यहाँ आयो 4PA square equal to 9PV square अब सल्भ गरिदिने यहाँ चालु राखेर हैन क्लियर छ यो पनि त्यसपछि हाम्रो C नम्बरको कन्डिसन C नम्बर आउँछ PA square plus PB square equal to AB square कंडीशन मात्र हाम्रो सबै फरक छ युज गर्ने यही तीनटै पोइन्ट के पनि हुन्छ त्यस्तै अर्को छ हाम्रो D को PA square minus PB square 2C square यो जुन C छ यो कन्स्ट्यान्ट छ
सी को सी राख्ने अनि यो पीए को ठाउँमा डिस्टेन्स पी र ए को बीचको डिस्टेन्स पीबी को ठाउँमा पी र बी को डिस्टेन्स अनि सल्भ गरिदिनु ल अब ई नम्बर पनि त्यस्तै हो पीए स्क्वायर प्लस पीबी स्क्वायर इक्वल टु 4a स्क्वायर छ त्यसैगरी गर्नु होला यो हाम्रो क्वेशन नम्बर 9 को अनि क्वेशन नम्बर 10 मा पनि हेर्नु 10 मा दिएको छ a दुईटा फिक्स पोइन्ट यसमा पनि छ a 3,0 and b minus 3,0 अनि यसको कन्डिसन हो यहाँ हेर्नु राइट एंगल ट्रायंगल भनेको दिएको छ 10 को a मा दुईटा फिक्स पोइन्ट छ एउटा फिक्स पोइन्ट भयो हाम्रो 3,0 and अर्को फिक्स पोइन्ट छ -3,0 दुईटा फिक्स पोइन्ट छ अर्को चाहिँ भेरिएबल पोइन्ट भयो त्यो त हामीलाई थाहा छ भेरिएबल पोइन्ट के हुन्छ x, y यो त नभन्दिए पनि हामी लेट गर्न सक्छौं अब यो कसरी एरेन्ज गरेको छ यहाँ फाइन्ड द लोकस अफ अ पोइन्ट p at which AB subtend भन्छ जस्तै यो AB लाइन छ त A भयो यहाँ 3,0 अनि B छ यहाँ -3,0 त यो यसरी फर्म गरेको छ कि AB ले के सबटेन्ड गरेछ राइट एंगल एट P मानौ सपोज यहाँ P छ x, y अब यो P मा एंगल 90 डिग्री को बनेको छ यो एंगल भयो 90 डिग्री जुन AB ले सबटेन्ड गरेको छ है यो कुन ट्रायंगल भयो राइट एंगल ट्रायंगल अब राइट एंगल ट्रायंगल भयो भने हाम्रो यो 90 डिग्री को अपोजिट AB हाइपोटेन्युस भयो हम राइट एंगल ट्रायंगल इन राइट एंगल ट्रायंगल ACB AB के छ हाइपोटेन्युस hypotenuse square equal to क्या हुन्छ sum of perpendicular के square of perpendicular and square of base भनेपछि यो भयो हाम्रो hypotenuse बाँकी दुईटा एउटा perpendicular अर्को base एउटा PA square plus PB square अब यहाँबाट त हाम्रो भइहाल्छ क्लियर छ सकिन्छ हैन ल यो हाम्रो 10 को बीचको भयो अनि 10 को A मा पनि सेम छ a point moves so that the sum of its distance from the point P के रे point A मान्दिनु अर्को B मान्दिनु is 2a भनेछ यो हामी अघि भर्खर गरेको यता दुवैतिर स्क्वायरिङ गरेर दुई चोटी रुट वाला त्यस्तो फर्ममा चाहिँ अनि यस्तो छ यसमा एउटा पोइन्ट A छ जुन k, 0 हुन्छ अर्को फिक्स पोइन्ट B -k, 0 ल जसमा दुईटै बीचको डिस्टेन्स भनेको यानी PA सम भने चाहिँ सम अफ इट्स डिस्टेन्स PA प्लस PB इक्वल टु 2a अब यसलाई सोल्भ गर्नु अनि सोल्भ गर्दै जानु यहाँ यसको ठाउँमा भइहाल्छ रुट अन्डर x minus k को होल स्क्वायर त्यसपछि y को ठाउँमा त 0 भइहाल्छ त यो के भयो y स्क्वायर प्लस pb को ठाउँमा x plus k को होल स्क्वायर प्लस यहाँ पनि y को ठाउँमा 0 त y स्क्वायर इक्वल टु 2a अब यसलाई सोल्भ गर्दिनु हैन यहाँबाट त सोल्भ गर्न आउँछ अनि सोल्भ गर्दाखेरि एउटा हामीलाई तल कन्डिसन दिएको छ यसरी सोल्भ गर्नु हामीले सोल्भ गरेर त आन्सर निकाल्दिन्छु नि तर यहाँ हामीलाई कन्डिसन दिएको छ यही आन्सर निकाल्नु x स्क्वायर अपन a स्क्वायर यसलाई सोल्भ गरेर त्यहाँ ल्याउनु पर्यो x स्क्वायर अपन a स्क्वायर प्लस y स्क्वायर अपन b स्क्वायर इक्वल टु 1 मतलब यसलाई सोल्भ गरेर यति ल्याउनु प्रुफ गर्नु परेको छ बुझ्यो अनि यो सोल्भ गर्दै जाँदा कुनै ठाउँ b स्क्वायर को ठाउँ जस्तै यहाँ k छ नि k हामी यस्तो फर्ममा ल्याउँदाखेरि k पनि छ कुनै ठाउँमा छ छैन यसको अर्थ भयो k लाई हटाउनु पर्यो
के लाई कसरी हटाउने त यहाँ हेर्नु एउटा कन्डिसन दिएको छ b स्क्वायर इक्वल टु a स्क्वायर माइनस k स्क्वायर। मतलब जहाँ a स्क्वायर माइनस k स्क्वायर आउँछ नि त्यहाँ के लेख्दिनु b स्क्वायर। बुझ्यो? क्लियर छ? यसरी गर्नु अनि ठ्याक्कै यसरी आउँछ सोल्भ गर्दै गर्दैछ। ल अब हाम्रो आज लोकस पनि सिद्ध्यो। अब भोलिदेखि हामी इक्वेसन अफ स्ट्रेट लाइनमा जाँदै। ल अब यसको होमवर्क भयो हाम्रो क्वेसन नम्बर 5 देखि लिएर सबै क्वेसन नम्बर 10 सम्म। बगालतिर यति राख्नु। ल क्वेसन नम्बर 5 to 10 सम्म छैन। यो क्वेसन नम्बर कति हो 10।